खुशी इन्टरटेनमेन्ट च्यानल हेरेर बस्नुभएको सम्पूर्ण दर्शकबिनलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। म आजको भिडियोमा म तपाईलाई एउटा क्याशबुक सफ्टवेयर लिएर आएको छु, जुन तपाईले आफ्नो बिजनेसमा युज गर्न सक्नुहुन्छ। यो सफ्टवेयर तपाईले आफ्नो चाहिँ फ्रीमा युज गर्न सक्नुहुन्छ। तपाईले आफ्नो मोबाइल नम्बर रेजिस्टर गरेर यो सफ्टवेयरलाई युज गर्न सक्नुहुन्छ। यो सफ्टवेयर तपाईले आफ्नो मोबाइलमा पनि युज गर्न सक्नुहुन्छ एप मार्फत, र आफ्नो वेब भर्जन ल्यापटपमा वा कम्प्युटरमा पनि वेब भर्जन मार्फत युज गर्न सक्नुहुन्छ, जस्तो आफ्नो मोबाइल नम्बर रेजिस्टर गरेर। अब तपाईले यो सफ्टवेयर सम्बन्धी जान्न खोज्नु भएको छ भने आउनुहोस्, अब यो सफ्टवेयर सम्बन्धी हामीले कसरी युज गर्ने, यो सफ्टवेयरलाई मोबाइलमा कसरी डाउनलोड गर्ने, अनि यो सफ्टवेयरलाई हामीले कसरी सेटअप गर्ने, र यो सफ्टवेयर सम्बन्धी यसको फिचरहरू के रहेको छ, यो भिडियो तपाईको लागि। र भिडियो सुरु गर्नुभन्दा तपाईले यदि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तपाईले खुशी इन्टरटेनमेन्ट च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला, र तल रहेको बेल नोटिफिकेसनलाई अन गर्नुभएको छैन भने बेल नोटिफिकेसनमा अलमा क्लिक गरिदिनु होला, जुन तपाईले अब आउने भिडियोको नोटिफिकेसन तपाईले छिटै नै पाउनुहुनेछ। र साथीहरु भिडियो सुरु गरौँ है त। अब तपाईले क्याशबुक सफ्टवेयर युज गर्नको लागि के कसो गर्नुपर्ने हुन्छ त? जस्ट त्यसको लागि अब तपाईले यस क्याशबुक सफ्टवेयर कस्तो रहेको छ भनेर तपाईले बुझ्न खोज्नु भएको होला। यो क्याशबुक सफ्टवेयर तपाईले फ्रीमा युज गर्ने हो। तपाईले आफ्नो मोबाइल नम्बर राखेर रेजिस्टर गरेर फ्रीमा चलाउन सक्नुहुनेछ। अब कस्तो खालको बिजनेसलाई यसले चाहिँ टार्गेट राखेको छ भन्नुभयो होला। यो बिजनेस तपाईले आफ्नो बिजनेस अनुसार तपाईले मोडिफाई गर्न सक्नुहुनेछ। धेरैजना मान्छेहरूले यो सफ्टवेयर युज गर्नु भएको होला वा चलाउनु भएको छैन, तपाईले यस भिडियो हेरेर आफ्नो बिजनेसलाई ग्रो गर्न सक्नुहुनेछ। यो सफ्टवेयरले चाहिँ तपाईको के गर्छ भने चाहिँ यो सफ्टवेयर चाहिँ 3.5 मिलियन रहेको छ र 5+ ल्याङ्ग्वेजहरू सेट गरिरहेको छ। र यसको हेर्नुहुन्छ भने यो सफ्टवेयरले चाहिँ तपाईको इन्कम एन्ड एक्सपेन्सेसलाई ट्र्याक गर्छ हैन, र तपाईको अर्को रहेको छ आफ्नो स्टाफहरूलाई चाहिँ एड गरेर आफ्नो त्यही अनुसारको रोलहरू म्यानेज गर्छ यसले चाहिँ है, जुन तपाईले बुझिसक्नु भएको होला। र यसले चाहिँ मल्टिपल बिजनेस पनि एड गर्छ है। यसले चाहिँ तपाईले आफ्नो मल्टिपल बिजनेस वा टर्म एन्ड फाइनान्सियल रेकर्डहरू एउटा सिंगल एपमा राख्न सक्नुहुनेछ तपाईले यसलाई। र यो चाहिँ एउटा ब्याङ्क पासवर्ड भनिरहेको छ। तपाईले यसमा चाहिँ धेरै रिपोर्टहरू हेर्न सक्नुहुन्छ है। तपाईले यसमा आफ्नो एउटा इन्कम एन्ड एक्सपेन्सेसलाई चाहिँ आफ्नो एक्सेलमा पनि तानेर हेर्न सक्नुहुन्छ, पिडिएफमा पनि हेर्न सक्नुहुन्छ। यो 100% सेक्युर भनेर आएको छ, र एउटा इजी युजर इन्टरफेस रहेको छ, र 24/7 कस्टमर सपोर्ट पनि दिएको छ, र भेरिफाई बाइ प्रोटेक्ट पनि दिएको छ है यो सफ्टवेयर। अब तपाईले कुरा आयो यो सफ्टवेयरलाई चाहिँ कसरी युज गर्ने वा कसरी रेजिस्टर गर्ने। जस्ट तपाईले त्यो रेजिस्टर गर्नको लागि तपाईले यहाँ साइडमा देख्नु भएको छ रेजिस्टर भन्ने अप्सन यहाँ देख्नु भएको होला। जस्ट यसमा लगइन अर रेजिस्टरमा क्लिक गरिदिनु होला। लगइन र रेजिस्टरमा क्लिक गरिसकेपछि तपाईँ सामु यस्तो खालको इन्टरफेस ओपन हुन्छ। अब तपाईले यसमा के गर्नु पर्यो, यहाँ साइडमा देख्नु भएको होला यहाँ इन्डियन नम्बर दिएको छ। अब तपाईले यहाँ के गर्नु पर्यो, जस्ट यसमा क्लिक गरेर आफ्नो नेपाली चुज गर्नु पर्यो है। तपाईले यसमा आफ्नो नेपाली नम्बर चुज गर्नु होला। जस्ट यहाँ इपी राख्नु, नेपाल आउँछ यसमा, नेपाल राखेपछि आफ्नो नम्बर राख्नु होला। जस्तो मैले आफ्नो नम्बर राख्नु है 9840। मोबाइल नम्बर राखिसकेपछि तपाईँले यहाँ देख्नुभएको यस्तो खालको इन्टरफेस ओपन हुन्छ। जस्ट सेन्ड ओटिपीमा क्लिक गरिदिनु होला। आफ्नो इमेल मार्फत पनि लगइन गर्न सक्नुहुन्छ हजुर। र तपाईँले देख्नुभयो होला आफ्नो मोबाइलमा पनि एउटा कोड आइसकेको होला, कोड राख्नु होला तपाईँले। र कोड राखेपछि जस्ट भेरिफाईमा क्लिक गरिदिनुहोस्। अब यहाँ देख्नु भएको छ वेलकम टु क्याशबुक भनिरहेको छ। अब तपाईँले यहाँ आफ्नो इन्टेरियर यो फुल नेम भनेको जस्ट मैले आफ्नो फुल नेम राख्न गइरहेको छु। अब यहाँ देख्नु भएको छ बिजनेस नेम भनिरहेको छ। जस्ट बिजनेस नेममा नि मैले यसलाई नै कपी राखेको गरेँ। आफ्नो यसमा चाहिँ आफ्नो नाम राख्नु होला। जस्ट मैले आफ्नो भिडियोमा एउटा खुसी इन्टरटेनमेन्ट राखेँ। अब तपाईँले आई डोन्ट ह्याभ ओन बिजनेस भनेछ, जस्तो यसलाई स्किप पनि गर्न सक्नुहुन्छ यसमा है। जस्ट मैले राखिसकेपछि इमेल एड्रेस राखिदिनु होला। तपाईँले आफ्नो इमेल एड्रेस राख्न खोज्नुहुन्छ, गेट स्टार्टमा क्लिक गरिदिनु होला। यो भेरिफाई हुँदैछ, तपाईँले देख्नु भएको छ यहाँ। अब देख्नु भएको छ यो सिलेक्ट बिजनेस क्याटेगोरिज भनेको छ। अब तपाईँको बिजनेस कस्तो टाइपको हो यहाँ तपाईँले सेटअप गर्नुपर्ने हुन्छ। जस्तै एग्रिकल्चर हो, कन्स्ट्रक्सन हो, एजुकेसन हो, इलेक्ट्रोनिक्स हो, हार्डवेयर हो, क्लोथ्स, फेसन, फुड, रेस्टुरेन्ट्स वा के हो त्यो सम्बन्धी राख्नु होला। जस्तै मैले अहिले चाहिँ यहाँ तपाईँको राखेँ है, अदर्स राख्न पनि पाइयो। जस्तो मैले अदर्स राखेर एउटा नेक्स्ट गरिदिएँ। र तपाईँको यो बिजनेस टाइप कस्तो हो, यो दिस विल हेल्प यु पर्सनलाइज योर एभ्री एक्सपिरियन्स भन्छ। जस्तो मैले यसमा चाहिँ एउटा डिस्ट्रिब्युटर पनि राख्न सकेँ। रिटेल्समा तपाईँको रिटेलहरू हो, रिटेल जस्तै राख्न पाउनु भयो होइन। जस्तो मैले एउटा सर्भिस प्रोभाइडर हो, सर्भिस प्रोभाइडरमा क्लिक गरेँ, नेक्स्ट गरेँ।
र यो भेरिफिकेसन इमेल सेन्ड एउटा इमेल भेरिफाईको लागि यहाँ पठाइसकेको छ। अब तपाईँ सामु यस्तो खालको इन्टरफेस ओपन हुन्छ, तपाईँले देख्नु भएको छ हाउ टु युज क्यासबुक भनेको छ। तपाईँले यसमा यो भिडियो वाच भिडियोमा क्लिक गरेर यसलाई हेर्न सक्नुहुनेछ। अब यहाँ देख्नु इमेल भेरिफाई गर्न सक्नुहुन्छ, यो यसलाई भेरिफाई इमेलमा क्लिक गरेर आफ्नो इमेल भेरिफाई गर्न सक्नुहुन्छ तपाईँले अहिले।